जे आन्सर कोरियन यूट्यूब चैनल हेरेर बस्नुहुने संपूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरुमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट नमस्ते अनि आन्गासेयो। आज पनि हामीहरुले नयाँ अंकको साथमा उपस्थित भइसकेका छौं। तपाईहरुले यो भन्दा पहिलाको क्लासमा चाहिँ सिनो कोरियन नम्बर पढिसक्नु भएको छ र तपाईहरुले 100 सम्म चाहिँ यो भन्दा पहिला एउटा अंकमा सिक्नु भएको छ भने त्यसैगरी लाइभ क्लासमा पनि 100 भन्दा माथि पढ्नु भएको छ। यही सिनो कोरियन नम्बर ला नै हामी चाहिँ आज पढ्ने छौं। जस्तो माथि सिनो कोरियन नम्बर इल ए साम सा ओ यु छिल फाल खु सिप, यसरी चाहिँ मेन चाहिँ तपाईहरुले यो 10 सम्म सिक्नु भयो भने यो भन्दा माथि लेखेर सजिलै सिकिन्छ है। इल इ साम सा ओ युग छिलफाल र खुसिप, यसरी 10 सम्म लेख्न सक्नु भयो भने 10+1=11, 10+2=12, 10+3=13, 10+4=14, 10+5=15, यसै गरी तपाईहरुले 19 सम्म सजिलै लेख्न सक्नुहुन्छ। यो भन्दा पहिला पनि मैले तपाईहरुलाई भनिसकेको छु। त्यस्तै 20 लेख्नु भयो भने फेरि तपाईहरुले 20+1=21 हो। 20 भनेको ईसिप, ईसिप भनेको 20, 20+1, 20+2, 20+3 गर्दै तपाईहरु यसरी चाहिँ 29 सम्म लेख्न सक्नुहुन्छ। फेरि 30 भयो, यसरी तपाईहरुलाई 100 सम्म चाहिँ मज्जाले लेख्न हामी फिक भनेको 100 सम्म यो भन्दा पहिलाको क्लासमा तपाईहरुले पढिसक्नु भएको छ र 100 भन्दा पछाडी पनि कसरी लेख्ने भन्ने कुरा हामी लाइभमा ज्यान सरले पढाउनु भएको छ। अब आज त्यही 100 बाट पछाडी कसरी लेख्न सकिन्छ, हामीलाई चाहिँ बढीमा बढी 4 अंक सम्मको चाहिन्छ। 1, 2, 3, 4 कोरियन भाषा ईपीएस एग्जामको लागि 4 अंक सम्मको नम्बर तपाई मज्जाले चाहिँ आफै पनि लेख्न सक्नुहुन्छ, लेखेको पढ्न सक्नुहुन्छ र भन्यो मानम कुनै अंक भन्यो 4 सम्मको हो भने तपाई बुझ्न सक्नुहुन्छ भने त्यो भन्दा धेरै हामीलाई आवश्यक छैन। यो 4 अंक सम्मको अक्षरलाई कसरी लेख्ने, सजिलोसँग कसरी बुझ्ने भन्ने बारेमा म तपाईहरुलाई बुझाउन गइरहेको छु। भिडियो अन्तिम सम्म हेर्नु होला, भिडियोलाई स्किप नगरी हेर्नु होला र मलाई लाग्छ जति जनाले पनि भिडियो हेर्नु भएको छ सबै जनाले सब्स्क्राइब नगरीकन हेर्नु भएको छ पक्कै पनि मेरो विचारमा है। हेर्नु होला साइडमा चाहिँ तल सब्स्क्राइबको रातो बटन छ, सायद तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने यदि तपाईलाई चाहिँ हाम्रो पढाइ उत्कृष्ट छ अथवा तपाईले पढाएको बुझ्नु भएको छ भने सब्स्क्राइबको बटनलाई दबाइदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला जसले गर्दा आगामी दिनमा राखिने नयाँ भिडियोहरु ग्रामेटिकल क्लासहरु तपाईको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन बज्ने छ र तपाई सबभन्दा पहिला हेर्न पाउनुहुनेछ र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अब हामी अगाडि बढ्दै छौं। तपाईहरु अब 100 सम्म लेख्न सिक्नु भो, फेक सम्म लेख्न सिक्नु भो भने अब फेक भनेको 100, एउटा कुरा के याद गर्नु होला, हामी 100 लेख्छौं नि, 100 तपाईहरुले पनि 100 लेख्नु भो भने मिल्दैन, त्यसलाई सिधै चाहिँ 100 भनेर लेख्नु पर्छ। जस्तै कि इल बेग भनेर लेख्दिनु भो भने त्यो मिल्दैन, सिधै चाहिँ तपाईहरुले फेक लेख्नु होला है। त्यस्तै 200 लेख्नु पर्यो भने ई बेग, साम बेग, सा बेग अनि ओ बेग, युग बेग, यसै गरी गरी तपाईहरु खुबेग 900 सम्म मजाले लेख्न सक्नुहुने भो र 1000 लेख्नु पर्यो भने चाहिँ तपाईहरुले छन लेख्नु भो भने 1000 हुन्छ। अब यो 900 सम्म त लेख्न जान्ने हुनु भो, यो बीचको कसरी लेख्ने त यसलाई पनि हेरौं है त। जस्तै कि हामीलाई 101 चाहियो भने फेक अनि इल, फेगिन। हामीलाई 110 चाहियो भने कसरी लेख्ने, फेक सिप, फेक सिप। हामीलाई 199 चाहियो भने फेक खु सिप खु, फेक खु सिप खु। हामीलाई 235 लेख्न पर्यो भने फेरि 235 लेख्नु पर्यो भने ई फेक साम सिबो, ई फेक
साम शिव चार सय पैंतालीस लेख्नु पर्यो भने सावेक सा शिव यसरी तपाईहरुले मजाले जस्तो नौ सय तपाईहरुलाई नौ सय छैसठी लेख्नु पर्यो भने खुबेक युक सिप युक यसरी लेख्न सक्नुहुन्छ पक्कै पनि बुझ्नु भयो होला तपाईहरुले म तपाईहरुलाई एकैछिन अभ्यास गर्नको लागि केही अंकहरु दिन्छु है त यहाँ तपाईहरुलाई अंक दिए छ 103 296 345 506 798 र 776 तपाईहरु भिडियो पज गर्नुस् र कपीमा नोटमा यो तपाईहरुले लेखेको मिल्यो कि नै एकैछिन हेरौ है त तपाईहरुले आफ्नो कपीमा लेख्नु भयो होला फेक साम यदि लेख्नु भएको छ भने मिल्यो 296 इबेक युक्सिप युग लेख्नु भएको थियो भने मिल्यो त्यस्तै 345 सामबेक सासिप ओ लेख्नु भएको थियो भने मिल्यो चेक गर्नु होला आफ्नो कपीमा यदि गर्नु भएको छ भने 506 ओबेक युग यस्तो छ भने मिल्यो 798 छिल्बेक खुसिफाल यदि यो छ भने पनि मिल्यो र 976 खुबेक छिल्सिप युग लेख्नु भएको थियो भने यो पनि मिल्यो पक्कै पनि यहाँ समय यदि तपाईको सबै मिल्यो भने तपाई मज्जाले हजार सम्म लेख्न सक्ने हुनुभयो अब हामी यो भन्दा अगाडि कसरी लेख्ने हेरौ है त यदि तपाई 999 सम्म लेख्न सक्ने हुनुभयो भने छन् भनेको हजार छन् भनेको हजार त्यस्तै तपाईहरुले अगिन जस्तै इल छन् नलेख्नु होला अगिन फेक लेखेको जस्तै इल छन् नलेख्नु होला छन् मात्रै लेखेपछि नै हजार हुने भो 2000 लेख्नु पर्यो भने इ छन् 3000 साम छन् सा छन् हैन यसै गरी तपाईहरु 9000 सम्म सजिलैसँग लेख्न सक्नुहुन्छ र हामीलाई 10000 चाहियो भने चाहिँ हामी मान यदि हामीलाई चाहिँ चार अंक भन्दा धेरै लेख्नु पर्यो भने मान हुन्छ के तपाईहरु जस्तै हामी सिधा सिधी अब खु छन् लेख्यौ त्यसपछि हामीले के सोच्छौ सिप छन् होला भन्ने सोच्छौ तर चाहिँ जहिले पनि चार अंक भन्दा बढी भयो यहाँ हेर्नुस् 1 2 3 4 चार अंक भन्दा बढी भयो भने त्यो चाहिँ मान हुन्छ अब हामी सामान्य चाहिँ 9999 9999 चार अंकको मात्र हामी पहिला लेख्न सिक्छौ र त्यसपछि चार अंक भन्दा बढी भयो भने मानबाट हामी सुरु गर्ने छौ तपाईहरुले यसरी 9999 सम्म म केही प्र्याक्टिस गर्न सिकाउँछु यदि हामीलाई 1001 लेख्नु पर्यो भने कसरी लेख्ने 1001 लेख्नु पर्यो भने छन् इल यदि हामीलाई 1010 लेख्नु पर्यो भने छन् सिप यदि हामीलाई 1035 लेख्नु पर्यो भने छन् साम शिव हो यस्तै गरी हामीलाई 1136 लेख्नु पर्यो भने 1000 भनेको छन् 100 भनेको फेक इल लेख्न पाउनुहुन्न तपाईहरुले छन् फेक साम सिरियुक यदि तपाईहरुले इल छन् इल फेक भनेर यसरी लेख्नु भयो भने त्यो चाहिँ मिल्दैन यो चाहिँ याद गर्नु होला अब त्यस्तै हामी 1257 लेख्नु पर्यो भने पहिला 1000 को छन् 200 को इफेक र 57 को ओ सिप छिल यसरी लेख्न सक्नुहुन्छ त्यस्तै हामीलाई 2000 लेख्नु पर्यो भने त ई छन् 2000 सजिलो हो है यस्तै गरी तपाईहरुले लेख्न सक्नुहुन्छ एक पटक फेरि अर्को हेर्नुस् यदि तपाईलाई 3456 लेख्नु पर्यो भने 3000 को साम
छन् 400 को सादेक ओ सिद युग यसरी लेख्न सक्नुहुन्छ त्यस्तै तपाईहरुलाई 7086 लेख्नु पर्यो हेर्नुस् है यहाँ चाहिँ 0 फेक को ठाउँमा केही पनि छैन सिधै चाहिँ तपाईहरुले के लेख्ने छिल छन् फेक को ठाउँमा 0 छ शून्य छ त्यसपछि सिधै 86 लेख्दिनुस् थाल सिवियुग त्यस्तै तपाईलाई 9999 लेख्नु पर्यो भने खु छन् खु फेक खु सिप खु यसरी चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ बाँकी यो भन्दा धेरै कसरी लेख्ने म फेरि सिकाउँछु यसलाई स्क्रिनशट गर्नुहोस् हामीलाई कोरियामा 9999 भन्दा बढी चाहिँ चाहिने हो जस्तै कि तपाईहरुलाई 11200 हैन 25200 त्यस्तो छ अथवा त्यसरी भन्नु छ जस्तै तपाईलाई 35000 कोरियन वन को चाहिँ केही चप्पल किन्नु पर्ने भयो साउजी मलाई 35000 को चप्पल दिनुस् त भन्ने हैन अब 30000 र 5000 को चप्पल दिनुस् हेर्नुस् है यदि तपाईलाई 1 10 100 1000 10000 35000 को चप्पल चाहियो भने के भन्नुहुन्छ 30000 अनि 5000 गरी 35000 अब यहाँ नि के तपाईले के बुझ्नुस् भने 4 अंक भन्दा बढी भयो भने मान हुन्छ मान भनेको 10000 हो त्यस्तै तपाईहरुले ई मान भनेको बीस हजार सम्मान भनेको 30000 सामान भनेको 40000 यस्तै गर्दै गर्दै तपाईहरु सिपमान लेख्नु भो भने 1 लाख हुने भो अब उसो भए तपाईहरुलाई 35000 कसरी लेख्ने त पहिला 30000 अनि 5000 30000 भनेको कति रहेछ सामान र 5000 भनेको ओ छन् सामान ओ छन् भन्नु भो भने चाहिँ 35000 हुन्छ मानौ कि तपाईलाई चाहिँ 55000 को जुत्ता चाहियो 1 10 100 1000 10000 55000 को जुत्ता चाहियो भने के भन्नु नि भो 5000 प्लस 50000 प्लस 5000 50000 भनेको ओ मान ओ छन् ओ मान ओ छन् कोरियन मुद्रालाई हामीले रुपैया भने जस्तै 1 1 हुन्छ 1 भनेको कोरियन मुद्रा है यसै गरी तपाईहरुले लेख्न सक्नुहुन्छ अब म यो सब मेटेर तपाईहरुलाई एउटा सजिलो तरिकाबाट पनि लेख्न सिकाउँछु है त यसलाई स्क्रिनशट गर्नुहोस् यानी र हेर्नु होला इल सि थे छन् मान 1 10 100 1000 र 10000 यहाँ मैले तपाईहरुलाई एउटा सजिलो आइडिया लेखेको छु 4 अंक भन्दा धेरै छ भने त्यसलाई मान भनिन्छ भनेर यदि 4 अंक भन्दा धेरै छ भने त्यो मान हो है अब हामीलाई यो मान भन्दा बढी त जानै पर्दैन तर अब जस्तो सामान्य अब मानम यहाँ नि र तपाईहरुलाई कति छ 36955 तपाईलाई आयो 36000 1 10 100 1000 10000 एक को ठाउँमा 5 5 9 6 3 हो यसरी अब तपाईहरुले सुरुमा कति मान त सामान कति छन् युग छन् कति फेक खुफेक कति सिप ओसिप र ओसिप ओ यदि तपाईहरुले यहाँबाट 1 10 100 1000 1000
चार अंक भन्दा माथिको लाई मान भनिन्छ, चार अंक भन्दा माथि तीन मात्रै छ त्यही भएर यहाँ सान मान। यो भन्दा पछाडीको चार अंक त हामी सजिलै लेख्न सक्छौं। यदि यही ठाउँमा मानिलिनुस् यो अगाडि तीन को ठाउँमा पाँच तीन छ नौ पाँच पाँच मैले सेम सबै सार्ने तर पाँच अगाडि बढिराखेको छु। हेर्नु होला पाँच पाँच नौ छ, अघि न तीन मात्रै थियो अहिले पाँच तीन छ, अहिले के छ पाँच तीन छ, चार अङ्क भन्दा बढी के छ त्रिपन्न छ। अब एक दस सय हजार दस हजार लाख दस लाख यति आयो, हामीलाई चाहिँदैन यति, तर पनि एउटा लेख्ने तरिका मात्रै हेरौँ है। हामीलाई इक्जामको लागि चार अङ्कदेखि पाँच अङ्कभन्दा धेरै चाहिँदैन। यदि यस्तो भयो भने तपाईँहरूले सजिलै एक दुई तिन चार, चार अङ्कभन्दा बढी कति छ एक सय सब छप्पन्न छ, फेक ओ सिप युक, फेक ओ सिप युक लेख्नुहोस् र मान लेखिदिनुहोस्। अब यो तीन भनेको कति हो छन हो, साम छन, त्यस्तै गरी खुफेक फाल सिप साम यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई यस्तो आयो तिन पाँच छ पाँच, तिन पाँच छ पाँच, योभन्दा धेरै कति छ नौ तिन तिरानब्बे, तिरानब्बे चार अङ्कभन्दा बढी चाहिँ के हो मान हो खु सिप साम अनि मान लेखिदिनुहोस्। सकिहाल्यो, त्यसपछि यता कति छ ओ छन युक फेक ओ सिप साम। यसै गरी तपाईँहरूले पनि धेरैभन्दा धेरै अभ्यास गर्नुहोला है सिनो कोरियन नम्बर, र अर्को हामी चाहिँ ओरिजिनल कोरियन नम्बर यस पछाडिको चाहिँ भागमा हामी ओरिजिनल कोरियन नम्बर लिएर आउनेछौँ। तपाईँहरूलाई यो सिनो र ओरिजिनल कस्तो ठाउँमा युज हुन्छ भनेर युजेजको क्लास, यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ यो भिडियो भने योभन्दा पहिला धेरै योभन्दा पहिलाको वर्ष राखेको भिडियोहरू हेर्नुहोला, त्यहाँ युजेज पनि छ। यो तपाईँहरूले हेर्दै गरेको भिडियो 2023 तयारीको लागि बनेको भिडियो हो, र तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने तलतिर हेर्नुहोला, त्यो रातो बटनले तपाईँको औँलालाई खोजिरहेको छ, कन्जुसाई गर्नु हुँदैन सब्सक्राइब गर्नलाई है त, तपाईँको सब्सक्राइबले गर्दा हामीलाई ठुलो हौसला पनि मिल्नेछ। भन्दै यो ओरिजिनल कोरियन नम्बर तपाईँहरूले सिनो कोरियन नम्बर तपाईँहरूले कतिको बुझ्नुभयो है, यो चाहिँ शैली तपाईँहरूलाई कस्तो लाग्यो होइन, र यसरी चाहिँ अब तपाईँहरूले चार अङ्कदेखि पाँच अङ्कसम्मको चाहिँ नम्बरहरू मजाले लेख्न सक्ने हुनुहोला र राम्रोसँग पढ्नुहोला। दीपावली नजिक आउँदैछ, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण विद्यार्थीहरूमा हाम्रो जियन सर कोरियनको होल सबै स्टाफको तर्फबाट सबैलाई हेप्पी दीपावली भन्दै छठ पर्वको पनि आउँदैछ त्यसको पनि शुभकामना दिन्छौँ, र सबैलाई चाहिँ राम्रो होस्, राम्रोसँग दीपावली मनाउनुहोस्। नहोस् अर्को भिडियोमा फेरि भेटौँला भन्दै म लगायत हाम्रो टिम यो भिडियोबाट बिदा हुन्छौँ। नमस्ते। के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 9861177276, 9809170190।